Hey guys, welcome back to my channel. If you are new to my channel, then hi guys, my name is Manjita and please subscribe to my channel. I am back after so long, more 3 months, and sorry for that. I was taking break from everything, so I was not uploading videos. So I will be uploading. So टाइटल मा त थाहा भइसक्यो होला आज के गर्न गइरहेको छु भनेर मैले स्किन केयर को अपडेट अस्ति नै दिन्छु भनेर बसिरहेको थिएँ तर आई डोन्ट नो आई एम लेजी सो मैले चाहिँ त्यो अपलोड गरिनँ हैन सो टुडे आई एम डुइङ माई स्किन केयर रुटिन विथ माई सिस्टर सी इज कमिङ हैन लेट्स वेट फर हर सी इज हियर मैले चाहिँ मुख भिजाएर आएको पानीले हैन सो के भन्छ मुख क्लिन्जिङको लागि चाहिँ बेसिकली यही युज गर्छु हैन मैले पहिला पनि यही युज गर्थेँ चाहिँ ड्राई स्किनको लागि हो हाम्रो चाहिँ दुवैजनाको ड्राई स्किन हो सो लेट्स गो म चस्मा लगाएर गर्छु है थाहा छ हेरिराख्नेहरूलाई त थाहा छ हैन पिम्पल मेरो पनि पिम्पल छ हामीले चाहिँ हात धोइसक्यो हैन मुख धोएर आउँछ आई डोन्ट नो म कस्तो देखिरहेको छु बुझ्छु देखिहाल्छ अब चाहिँ हैन नेक्स्ट स्टेप चाहिँ के हो भन्दाखेरि हामी चाहिँ स्क्रब गर्छौँ हैन यो स्क्रब मैले पहिला पनि यही युज गरेको हो हैन अहिलेसम्म बाँकीसम्म यस्तो अल्छी छु यो पनि अल टाइप स्किन हो हैन यो चाहिँ राम्रो छ हैन रिभ्यू भन्छु भनेको थिएँ एकदम राम्रो छ आई लाइक दिस है अहिले चाहिँ सिधै नलाछ धन्नाले मजाले ओके हामी चाहिँ मुख धोएर आउँछ हैन अब ओके गाइज हामी चाहिँ मुख धोएर आयौँ हैन सो अब मुख धोइसकेपछि चाहिँ पालो छ यसको हैन पहिला चाहिँ मैले अर्कै प्याक युज गरेको थिएँ हैन अब चाहिँ म यो युज गर्छु है केशर चन्दनको हैन यो प्याक पनि एकदम राम्रो छ लाइक तर यो लगाउँदा हल्का पोल्छ हैन स्किन हल्का पोल्छ बट कति मिनटसम्म लाग्नुपर्छ 1 मिनट जस्तै लिनु सरी है हामीले यही ऐना भनेर हेरिरहेछौँ होइन बट ऐना छैन कि अगाडि त्यही भएर मेरो पनि अन्सा दिदीको पनि प्याक चाहिँ भयो होइन अब चाहिँ हामी चाहिँ यो अब 10 मिनट्स राख्छौँ अनि त्यसपछि चाहिँ यो चाहिँ के भन्छ हटाइसकेपछि चाहिँ वी विल बी ब्याक सो गाइज वी आर ब्याक मुख चाहिँ धोइसक्यो हामी सो अब चाहिँ सेकेन्ड लास्ट स्टेप इज टोनर सो टोनरको लागि चाहिँ वी आर गोना बी युजिङ दिस टोनर यो चाहिँ न्यू लुकबाट यो पनि ड्राई स्किनकै हो सो वी विल बी युजिङ दिस टोनर सो अब टोनर पनि भयो है लास्ट स्टेप इज मोइस्चराइजर है मोइस्चराइजरको लागि चाहिँ म यो युज गरिरहेको छु जोन्सन बेबीको यो पनि खतरा मोइस्चराइज हुन्छ यसले पनि This is all for today's video. If you like this video, give thumbs up, subscribe, share, comment, do notification bell, do everything. So अब चाहिँ म भिडियो आउँछु हैन I promise म आउँछु है मैले मोटिभेट गरेर गएको छु सो म ब्याक भइसकेँ सो मैले सोची पनि राखेको थिएँ म भिडियो सुट गर्छु भनेर सो आजै भइहाल्यो हैन सो या दिस इज अल फर टुडे एन्ड वी विल सी यु आउँछौँ नि सो वी विल सी यु गाइज इन नेक्स्ट भिडियो बाई